आजको हाम्रो नयाँ टपिक छ डेरिभेटिभ अफ हाइपरबोलिक फंक्सन। हाइपरबोलिक फंक्सनको डेरिभेटिभ कसरी निकाल्ने त्यसको बारेमा आज हाम्रो क्लास केन्द्रित रहन्छ। सबभन्दा पहिला हाइपरबोलिक फंक्सन भनेको के हो त्यसलाई डिफाइन गरौँ। द कम्बिनेसन of two exponential functions e to the power x and e to the power minus x give rise to a special type of function are called hyperbolic mathematically sin hyperbolic x is equal to e to the power x minus e to the power minus x by 2 cos hyperbolic x is equal to e to the power x plus e to the power minus x by 2. Similarly, tan hyperbolic x is equal to e to the power x minus e to the power minus x upon e to the power x plus e to the power minus x. Similarly, cosec hyperbolic x is equal to 2 by e to the power x minus e to the power minus x, because cosec hyperbolic x is inverse of sin hyperbolic x or reciprocal of sin hyperbolic x. So 2 by e to the power x minus e to the power minus x. Sec hyperbolic x 2 by e to the power x plus e to the power minus x. It is also reciprocal of cos hyperbolic x. And last one is cot hyperbolic x. It is reciprocal of tan hyperbolic x. E to the power x plus e to the power minus x divided by e to the power x minus e to the power minus x. यो छवटा भनेको हाम्रो हाइपरबोलिक फंक्सनहरु हो। हाइपरबोलिक भनेर हामीले जब कुनै पनि ट्रिगोनोमेट्रिक फंक्सनमा एंगलको अगाडि h देख्छौं तब हामीले बुझ्नुपर्छ त्यो भनेको हाइपरबोलिक फंक्सन हो। यो h को कारणले गर्दा यसलाई हामीले हाइपरबोलिक भनेर पढ्छौं। अब यसको डेरिभेटिभ कसरी गर्ने त्यो तर्फ सुरुमा मैले sin hyperbolic x को डेरिभेटिभ कसरी गर्ने त्यसको बारेमा यहाँ 1 नम्बर sin hyperbolic x यसको लागि सबभन्दा पहिला दिएको फंक्सन अथवा यो sin hyperbolic x लाई सपोज गरौँ let y is equal to sin hyperbolic x. अब यहाँनिर y भनेको फंक्सन हो, x भनेको भेरिएबल। अब विथ रेस्पेक्ट टु x ले डेरिभेटिभ गरौँ। differentiating both sides
with respect to x one, we get dy by dx is equal to d by dx. अब यहाँनिर sin hyperbolic x भनेको फर्मुलामा जाउँ त e to the power x minus e to the power minus x upon 2 छ। पहिला त्यो लेखौँ, e to the power x minus e to the power minus x by 2 बल्ल अब यहाँनिर राखौँ त्यो फंक्सन e to the power x minus e to the power minus x upon 2। यहाँनिर यो 2 भनेको कन्स्टेन्ट हो, यसलाई बाहिर राखौँ 1/2 d e to the power x by dx, त्यसै गरी बीचमा माइनस छ d e to the power minus x by dx राखौँ। हामीलाई थाहा छ एक्सपोनेन्शियल फंक्सनको डेरिभेटिभ भनेको जहिले पनि एक्सपोनेन्शियल फंक्सन हुन्छ, सो यसको भनेको डेरिभेटिभ e to the power x भयो। यसै गरी यहाँनिर यसको पनि डेरिभेटिभ भनेको e to the power minus x, तर यहाँनिर पावरमा माइनस x छ, सो -1 पनि लेख्नुपर्छ, किनभने माइनस x लाई हामीले बेस मिलाउँदाखेरि यसको डेरिभेटिभ -1 हुन्छ। यसलाई फाइनली हामीले 1/2 e to the power x minus e to the power plus e to the power minus x लेख्न सक्छौँ। यो भनेको हाम्रो d sin hyperbolic x by dx को डेरिभेटिभ हो। र यसलाई फाइनली यो भनेको फेरि cos hyperbolic x हो, सो हामीले सिधै cos hyperbolic x पनि लेख्न सक्छौँ। d sin hyperbolic x by dx भनेको फाइनली cos hyperbolic x हुँदो रहेछ भनेर हामीले सम्झन सक्छौँ। अब दोस्रो फंक्सन छ cos hyperbolic x, यसको डेरिभेटिभ कसरी हुन्छ हेरौँ। sin hyperbolic x को जस्तै cos hyperbolic x को डेरिभेटिभ कसरी हुन्छ हेरौँ। यसलाई पनि लेट y is equal to cos hyperbolic x भनेर पहिला मानौँ। फेरि हामीसँग फर्मुला cos hyperbolic x भनेको e to the power x plus e to the power minus x by 2 छ, त्यो लेखौँ। अब यहाँनिर y भनेको फंक्सन हो, यो x भनेको भेरिएबल हो भनेपछि विथ रेस्पेक्ट टु x को डेरिभेटिभ हो। Differentiating both sides with respect to x, dy by dx is equal to d by dx e to the power x plus e to the power minus x by 2। यहाँ पनि यो 2 भनेको कन्स्टेन्ट हो, यसलाई बाहिर राखौँ। बाँकी d e to the power x by dx, त्यसै गरी यहाँ प्लस छ d e to the power minus x by dx। अब यसको डेरिभेटिभ फेरि भनेको 1/2 कन्स्टेन्ट हो, यो बाहिर राखौँ। e to the power x को डेरिभेटिभ भनेको e to the power x हो, त्यसै गरी अर्को e to the power minus x को डेरिभेटिभ भनेको e to the power minus x हो, र यहाँ फेरि माइनस x भन्ने पावर छ, सो यो माइनस x को डेरिभेटिभ भनेको -1 हुन्छ, यो छुट्टै लेख्नुपर्छ। अब यसलाई सिम्प्लिफाई गर्दा 1/2 e to the power x प्लस इन्टु माइनस हामीले माइनस लेख्न सक्छौँ, e to the power minus x भन्न सक्छौँ। यो भनेको cos hyperbolic को डेरिभेटिभ हो, cos hyperbolic
dx इज इक्वल टु अब यसलाई हामीले फेरि अघिको फर्मुला जस्तै sin हाइपरबोलिक x भनेर लेख्न सक्छौँ किनभने sin हाइपरबोलिक x भनेकै e टु द पावर x माइनस e टु द पावर माइनस x अपन 2 हो त्यही हो। अब हामीले फेरि अर्को नेक्स्ट tan हाइपरबोलिक x को डेरिभेटिभ कसरी गर्ने यसको बारेमा हेर्दैछौँ। अब नेक्स्ट 3 नम्बरको tan हाइपरबोलिक x को डेरिभेटिभ यसलाई पनि सबभन्दा पहिला मानौँ लेट y इज इक्वल टु tan हाइपरबोलिक x। अब tan हाइपरबोलिक x भनेको sin हाइपरबोलिक x बाई cos हाइपरबोलिक x हो। यसलाई पनि डिफरेन्सिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु x भनौँ वी गेट के हुन्छ dy बाई dx इज इक्वल टु d अपन dx sin हाइपरबोलिक x बाई cos हाइपरबोलिक x। अब हामीले क्लास 11 मा पढेको फर्मुला sin हाइपरबोलिक x बाई cos हाइपरबोलिक x भनेको u बाई v सँग मिल्दोजुल्दो छ त्यही भएर हामीले यसलाई u बाई v को फर्मुला अनुसार लेख्छौँ। सबभन्दा पहिला v भनेको cos हाइपरबोलिक x छ cos हाइपरबोलिक x लेख्छौँ त्यसै गरी u भनेको sin हाइपरबोलिक x छ बाई dx भन्छौँ त्यसपछि फर्मुलाको माइनस अब v को पालो डेरिभेटिभ गर्ने sin हाइपरबोलिक x लाई बाहिर राखौँ cos हाइपरबोलिक x बाई dx भन्छौँ होल अपन v स्क्वायर। अब cos हाइपरबोलिक x sin हाइपरबोलिक x को अघि नै हामीले प्रुभ गरिसकेका छौँ cos हाइपरबोलिक x हो भनेर फेरि माइनस sin हाइपरबोलिक x यसै गरी cos हाइपरबोलिक x भनेको पनि sin हाइपरबोलिक x भनेर अघि नै हामीले प्रुभ गरिसकेका छौँ अपन cos हाइपरबोलिक स्क्वायर x। अब cos हाइपरबोलिक x इन्टु cos हाइपरबोलिक x भनेको cos हाइपरबोलिक स्क्वायर x भयो यसै गरी sin हाइपरबोलिक स्क्वायर x भयो अपन cos हाइपरबोलिक स्क्वायर x। अब हाइपरबोलिक फङ्सनमा cos हाइपरबोलिक स्क्वायर x माइनस sin हाइपरबोलिक स्क्वायर x भनेको 1 हुन्छ सो 1 लेख्छौँ अपन cos हाइपरबोलिक स्क्वायर x भन्छौँ। 1 अपन cos हाइपरबोलिक स्क्वायर x भनेको sec हाइपरबोलिक स्क्वायर x हो जुन यो हाम्रो आवश्यक डेरिभेटिभ हो। त्यसैले d tan हाइपरबोलिक x अपन dx भनेको sec हाइपरबोलिक स्क्वायर x हुन्छ। यो हो हाम्रो tan हाइपरबोलिक x को डेरिभेटिभ। यसै गरी हाम्रो नेक्स्ट फङ्सन भनेको 4 नम्बरको cosec हाइपरबोलिक x छ यसको डेरिभेटिभ के हुन्छ त्यो हेरौँ। आइबी नम्बर cosec हाइपरबोलिक x यसलाई पनि मानौँ y इज इक्वल टु cosec हाइपरबोलिक x। अब हामीलाई थाहा छ cosec भनेको sin को रेसिप्रोकल हो सो यसलाई हामीले 1 बाई sin हाइपरबोलिक x भनेर लेखौँ।
अब फेरि डिफ्रेन्सिएटिङ गरौँ विथ रेस्पेक्ट टु एक्सले डिफ्रेन्सिएटिङ बोथ साइड्स with respect to x, we get dy by dx d upon dx 1 upon sin hyperbolic x. यहाँ पनि u by v को फर्मुला छ फर्ममा छ त्यही अनुसार लैजाउँ। पहिला v लाई बाहिर राखौँ अनि u भनेको 1 छ सो 1 लाई डेरिभेटिभ गरौँ माइनस यसै गरी 1 लाई बाहिर राखौँ साइन हाइपरबोलिकलाई डेरिभेटिभ गरौँ होल अपन v स्क्वायर भनेको साइन हाइपरबोलिक स्क्वायर x साइन हाइपरबोलिक x 1 को डेरिभेटिभ भनेको 0 हामीलाई थाहा छ। यहाँ साइन हाइपरबोलिक को डेरिभेटिभ भनेको कस हाइपरबोलिक x अपन साइन हाइपरबोलिक स्क्वायर x साइन हाइपरबोलिक x इन्टु 0 भनेको 0 भइहाल्यो माइनस 1 इन्टु कस हाइपरबोलिक x भनेको माइनस कस हाइपरबोलिक x अपन साइन हाइपरबोलिक स्क्वायर x। अब यसलाई थोरै ब्यालेन्स गरौँ। सबभन्दा पहिला साइन 1 बाई साइन हाइपरबोलिक x एउटा लेखौँ यहाँ किनभने दुईटा हाइपरबोलिक छ। त्यसै गरी कस हाइपरबोलिक x बाई साइन हाइपरबोलिक x लेखौँ। अब यसलाई कसेक हाइपरबोलिक x लेख्न सकिन्छ र यसलाई कट हाइपरबोलिक x लेख्न सकिन्छ। यो नै हाम्रो कसेक हाइपरबोलिक x को डेरिभेटिभ हो। अब यसै गरी हाम्रो अर्को फंक्सन छ सेक हाइपरबोलिक x। हाम्रो पाँचौं फंक्सन छ सेक हाइपरबोलिक x। यसको डेरिभेटिभ कसरी गर्ने? लेट y इक्वल टु सेक हाइपरबोलिक x भनौँ। यो भनेको 1 बाई कस हाइपरबोलिक x हो। अब अघिको जस्तै यसलाई पनि u by v को फर्मुला अनुसार लेखौँ। Differentiating both sides with respect to x भनौँ, we get dy by dx is equal to d by dx 1 upon cos hyperbolic x। यहाँ पनि u by v कै अनुसार फर्मुला लगाऊँ। cos hyperbolic x d1 by dx यो u हो यो v हो माइनस 1 by the d cos hyperbolic x by dx होल अपन v स्क्वायर भनेको cos hyperbolic स्क्वायर x हो। cos hyperbolic x 1 को डेरिभेटिभ 0 हुन्छ। यहाँ cos हाइपरबोलिक को डेरिभेटिभ sin हाइपरबोलिक x हुन्छ। cos हाइपरबोलिक स्क्वायर x छँदैछ। cos हाइपरबोलिक x इन्टु 0 भनेको 0 हुन्छ। त्यसै गरी माइनस sin 1 इन्टु sin हाइपरबोलिक x भनेको माइनस sin हाइपरबोलिक x अपन cos हाइपरबोलिक स्क्वायर x। अब यहाँ पनि दुईटा cos छ हाइपरबोलिक छ। यसलाई यसरी मिलाएर लेखौँ 1 बाई cos हाइपरबोलिक x एउटा, त्यसै गरी माथि sin हाइपरबोलिक x छ, तल एउटा cos हाइपरबोलिक x, यसरी मिलाएर राखौँ।
अब हाम्रो यो भनेको सेक हाइपरबोलिक एक्स हो र यसै गरी यो भनेको टेन हाइपरबोलिक एक्स हो। यो नै हाम्रो सेक हाइपरबोलिक एक्स को डेरिभेटिभ हो। आजको लास्ट फंक्शन छ सरी यो 5 नंबर र यो 6 नंबर कट हाइपरबोलिक एक्स। यसको डेरिभेटिभ कसरी गर्ने? यसलाई पनि लेट y इज इक्वल टू कट हाइपरबोलिक एक्स मानौं। फेरि कट हाइपरबोलिक एक्स भनेको कस हाइपरबोलिक एक्स बाई साइन हाइपरबोलिक एक्स हो। अब डिफ्रेन्सिएटिङ गरौँ। डिफ्रेन्सिएटिङ both sides with respect to x one, we get dy by dx d by dx cos hyperbolic x by sin hyperbolic x। यहाँ पनि u by v को फर्ममा छ। यसलाई फेरि u by v को फर्म अनुसार लैजाऊ। पहिला v को पालो v लाई अगाडि राखौँ। कसलाई डेरिभेटिभ गरौँ माइनस फेरि कसलाई बाहिर राखौँ v को डेरिभेटिभ गरौँ बाइ dx होल अपन v स्क्वायर भनेको साइन हाइपरबोलिक स्क्वायर एक्स छँदैछ। यसै गरी साइन हाइपरबोलिक एक्स कस हाइपरबोलिक एक्स को डेरिभेटिभ साइन हाइपरबोलिक एक्स हो। त्यसै गरी कस हाइपरबोलिक एक्स साइन हाइपरबोलिक एक्स को डेरिभेटिभ कस हाइपरबोलिक एक्स हो अपन साइन हाइपरबोलिक स्क्वायर एक्स। अब यो भनेको साइन हाइपरबोलिक स्क्वायर एक्स कस हाइपरबोलिक स्क्वायर एक्स अपन साइन हाइपरबोलिक स्क्वायर एक्स हो। अब यहाँबाट साइन हाइपरबोलिक स्क्वायर एक्स माइनस कस हाइपरबोलिक स्क्वायर एक्स को हामीसँग फर्मुला छैन। त्यसैले पहिला माइनस कमन लियौँ। माइनस कमन लिँदाखेरि हामीले यसलाई कस हाइपरबोलिक स्क्वायर एक्स माइनस साइन हाइपरबोलिक स्क्वायर एक्स को रूपमा लेख्न सक्छौँ अपन साइन हाइपरबोलिक स्क्वायर एक्स। अब यो भनेको कस हाइपरबोलिक स्क्वायर एक्स माइनस साइन हाइपरबोलिक स्क्वायर एक्स भनेको 1 हो। सो 1 लेख्छौँ अपन साइन हाइपरबोलिक स्क्वायर एक्स माइनस 1 बाई साइन हाइपरबोलिक स्क्वायर एक्स भनेको माइनस कसेक हाइपरबोलिक स्क्वायर एक्स हो। त्यसैले डी कट हाइपरबोलिक एक्स बाई डीएक्स भनेको माइनस कसेक हाइपरबोलिक स्क्वायर एक्स फर्मुला हो। आजको क्लास हामीले यति नै सघाउँछौँ।